Tali lang eh, tali. Tali, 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 tali. Go, go, go. Mito. Ayo. Thakeka thau ra aba. Vibhag bata aunu bhayeka vibhagiya adhikari varga pachhatai. Nitiya board of education ka sadasya sammaniya sir Sanchari Sulta jyu aaja ka mukhya atithi hunuhuncha. हुनुहुन्छ सम्माननीय सर प्रदीप रुद्र जो सुपरिन्टेन्डेन्ट अफ इन्जिनियर पीएचई डिपार्टमेन्ट र त्यसरी नै एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ सम्माननीय सर अनिल छेत्रीज्यू साथसाथै एसिस्टेन्ट इन्जिनियर पारस दाल सर सँगसँगै सब एसिस्टेन्ट इन्जिनियर छेत्रीज्यूबाट उहाँले अहिलेसम्म यस विभागलाई र यस भेगका मानिसहरूलाई योगदान छ त्यसबारे साथसाथै यस उपभोक्ता समितिलाई उहाँबाट दुई चार शब्द राखी र यस पानीलाई कस्तो प्रकारले सञ्चालन गर्ने र भविष्यमा यसको कसरी सुरक्षा गर्ने भन्ने हेतुले दुई शब्द राखिदिनुहोस् भन्ने म अनुरोध गर्छु। एकदम ठुलो छ सिस्टमेटिक टाइपले पानी खानुपर्छ, जोगाउनु पर्छ, आफूले जोगाउनु पर्छ। कल भोलिको दिनमा भाँच्यो भने बिग्रियो, त्यो कसले फेर दिने? र अघि भनिसक्नुभयो बेनिफिसियरी कमिटी बनाउनु, तपाईँहरूले त्यो बेनिफिसियरी एउटा रोल राख्नु, एउटा पानी खोल्ने जोड्ने राख्नु पर्यो, त्यस हिसाबले पानी चलाउनु पर्यो। र आजदेखि उपरान्त आज उद्घाटन भयो, सोचमा माथि ठुलो सोचमा पानी पाइप गाडेको चाहिँ म चाहदिनँ, मेरो यति नै छ भन्नु। यो पिउने पानी स्किमको ओपनिङमा र म त्यो पिएचई विभागको तर्फबाट सबैलाई हार्दिक स्वागत जनाउँदछु र विशेष गरिकन म स्वागत जनाउँछु आयोजकका मुख्य अतिथि महोदय श्री सञ्चुबहादुर सुब्बाजीलाई, अनि म स्वागत जनाउँदछु हाम्रो सुमृति इन्जिनियर साहबलाई जो चाहिँ दार्जिलिङबाट आइदिनु भयो दुःख मद्दत गरेर, साथै तपाईँहरू टाढा नजिकबाट जति पनि आउनुभएछ उहाँहरूलाई हार्दिक स्वागत जनाउँदछु। र यो स्किमको बारेमा भन्नुपर्दाखेरि अति छोटकरीमा यो चाहिँ नेसनल ड्रिङ्किङ यो चाहिँ नेसनल रुरल ड्रिङ्किङ वाटर प्रोजेक्टको मार्फत भएको हो, यो चाहिँ त्यो सेन्ट्रल स्किम हो र यसको लगायत छ 49 लाख टोटल। अनि तपाईँले देखिहाल्नुभयो यहाँ त्यो फिल्ट्रेसन ट्याङ्क छ, सेडिमेन्टेसन ट्याङ्क छ, यसरी यो एउटा यो मास्टर रिजर्भ ट्याङ्क छ, अन्त यसरी नै हाम्रो चार्टर डिस्ट्रिब्युसन ट्याङ्क छ। र हामीहरू तपाईँहरूलाई सबैलाई अब यहाँबाट जति के अरे उपभोक्ताहरू हुनुहुन्छ तपाईँलाई यहाँबाट त्यो पिउने पानी तपाईँले पाउनुहुन्छ र विशेष गरी मतलब गरिकन यो डिपार्टमेन्टको तर्फबाट म यही भन्न चाहन्छु कि यसलाई अब त्यो सञ्चालन कसरी गर्ने। र पहिला त हाम्रो डिपार्टमेन्टबाट लाइनम्यानहरू तपाईँहरूले पाउनुहुन्थ्यो, हरेक स्किम स्याङ्सन भएपछि एक एकवटा लाइनम्यान नियुक्ति हुन्थ्यो, तर अहिले गभर्मेन्टले के भनेको छ भने कि कन्ज्युमर आफैले नै उहाँहरूले यो म्यानेज गर्नुपर्छ भनेर। र म यहाँका जति पनि कन्ज्युमरहरू हुनुहुन्छ उहाँहरूलाई म
म यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले एउटा के भन्छ क्या त कमिटी बनाउनुहोस्, कमिटी बनाएर यसलाई कसरी सञ्चालन गर्ने यो राम्रोसँग गर्नुहोस्, त्यसमा हाम्रो देखरेख पनि हुन्छ र कुनै ड्यामेज मतलब मेजर ड्यामेज हुन हामी गरिदिन्छौँ र मतलब तपाईँले माइनर चिज जस्तो एउटा के भन्छ युनियन फेर्नु एउटा निप्पल फेर्नु तपाईँहरू आफैले नै त्यो काम गर्नु सक्नुहुन्छ र कतिवटा हामीले यो ड्रिङ्किङ वाटर प्रोजेक्टहरू गऱ्यौँ तर त्यो सक्सेस हुन सकेन किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ कसैले त्यो सञ्चालन गर्ने एउटा कमिटी नै थिएन र पानी आउने खायो पानी आएन भने छैन र कतिवटा ठाउँमा हामीले त्यस्तो देख्यौँ र यहाँ त्यस्तो नहोस् र यसरी नै हामीले दुई तिनवटा ठाउँमा हामीले ओपनिङ गऱ्यौँ जस्तो अस्तिको पालि मात्रै त्यो उता के भन्छ त माङजिङमा गरेको थियौँ त्यहाँ पनि हामीले यही भन्यौँ यो स्किमको सक्सेस हेर्नुहोस् हामीले बनाउँदाखेरि मात्रै सक्सेस हुँदैन यो स्किमको सक्सेस तब गएर हुन्छ जब चाहिँ तपाईँहरूले यसको राम्रो प्रकारले यसको युजमा तपाईँले ल्याउनु सक्नुहुन्छ र फेरि पनि म तपाईँहरूलाई म त हार्दिक बधाई दिन्छु र मेरो छोटो सम्भाषण यहीँ समाप्त ठिकसँग सञ्चालन गर्नु तपाईँ उपभोक्ताहरूको गाउँलेहरूको यहाँको नेतृत्वहरूको दायित्व हो तपाईँको जिम्मेवारी हो र तपाईँलाई म यो समयमा बधाई फेरि टक्राउँछु शुभकामना टक्राउँछु यो पिउने पानी राम्रो सञ्चालन होस् यति मात्र होइन गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको नेतृत्व अनित थापाको नेतृत्वमा अझ धेरै हामी काम गर्न लागिराखेका छौँ हामीसँग भएका जति पनि समस्याहरू छन् राष्ट्रिय चिनारीको समस्या घडेरीको समस्या पर्जापटकको समस्या नानीहरूको नोकरीको समस्या हाम्रो विभागमा धेरैवटा विभागहरू अचल भएको समस्या विभागमा कतिपय पदहरू रिक्त भएको समस्या बाटोघाटोको पिउने पानीको सबै समस्याको समाधान गर्नको निम्ति हामी लागि परेका छौँ अनि यो समस्याको समाधान हाम्रो सोच र हाम्रो विचार अनुसार त्यो चाहिँ हो मिलापबाट मित्रताबाट यो समस्याको समाधान गर्दै जाने र हाम्रो गोर्खाल्यान्डको मुद्दा एनआरसीको मुद्दा सिक्स सिटीको मुद्दा युटीको मुद्दा जति पनि मुद्दाहरू छन् सबै मुद्दाहरूलाई समस्याहरूलाई हामीले बातचित मार्फत गणतान्त्रिक ढङ्गले अहिंसात्मक ढङ्गले अगाडि लानुपर्छ भन्ने हाम्रो सोच हो हामी यही कुरा भन्न चाहन्छौँ अनि आजको दिनमा यो शुभ लाग्छको दिनमा पनि तपाईँहरूलाई विशेष गाउँले वर्गहरूलाई आमा बाउहरूलाई दाजुभाइहरूलाई यही कुरा म बताउन चाहन्छु र फेरि पनि तपाईँहरू गाउँले वर्गलाई विभागलाई विशेष यो काम उतार्ने एजेन्सी हाम्रो सङ्गम गुरुङज्यूलाई अनि अन्य यसमा काम गर्ने मिस्त्रीहरू लगायत तपाईँहरू कार्य कलाकार मिस्त्रीहरूलाई उपस्थित भएको सम्पूर्ण वर्गलाई फेरि पनि धन्यवाद टक्राउँदै मेरो यो दुई शब्द यहीँ अन्त गर्दछु।